जनताको अपेक्षा अनुसारको काम गर्न मन्त्री तथा सचिवहरूलाई प्रधानमन्त्री देउबाको निर्देशन। विकास निर्माणको कामलाई तीव्रता दिन आग्रह। प्रधानमन्त्री शेरबहादुर देउबाले जनताको अपेक्षा अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा संयुक्त बैठक बोलाई प्रधानमन्त्री देउबाले मुलुक र जनताले अपेक्षा गरे अनुसारको काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका हुन्। उनले विकास र निर्माणको कामलाई तीव्रता दिने गरी बजेट परिचालन गर्न पनि अर्थ मन्त्रालयलाई सचेत गराए। प्रधानमन्त्री देउबाले जनताको जीवन रक्षाका निम्ति उत्तिकै चनाखो भएर लाग्न मन्त्री तथा सचिवहरूलाई सचेत गराएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। सम्माननीय प्रधानमन्त्रीजीले मन्त्री र सचिवहरूको संयुक्त बैठकलाई निर्देशन दिएर मुलुकको विकास र सरकारले दिनुपर्ने जुन सेवा सुविधाहरू त्यसलाई तीव्रताका साथ अगाडि बढाउने र जनताको जीवन रक्षाका निमित्त सरकार चनाखो हुने र विकास र निर्माणलाई पनि तीव्रताका साथ अगाडि बढाउनका निमित्त सबै मन्त्री सबै सचिवहरूलाई निर्देशन चाहिँ दिनुभएको छ। अर्थतन्त्रको बारेमा अब अर्थमन्त्रीले अर्थतन्त्रको तस्बिरहरू प्रस्तुत गर्नुभएको छ। के समस्याहरू छन् ती पनि बताउनु भएको छ र त्यसलाई प्रधानमन्त्रीजीले यी सबै समस्याहरू सनातन हुन्, तर अब अहिलेको परिस्थितिमा यी समस्याहरूको के गरेर समाधान गरेर मुलुकलाई रफ्तारको साथ सेवा सुविधा जनतालाई दिएर विकास निर्माण जान सकिन्छ, त्यो बाटोमा लाग्नुस् भन्ने प्रधानमन्त्रीको चाहिँ निर्देशन छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको अवस्थाबारे प्रधानमन्त्री देउबालाई जानकारी गराएका थिए। प्रधानमन्त्री देउबाले ती समस्या समाधान गरेर जनसेवाको कामलाई रफ्तारमा अगाडि बढाउनु पर्ने बताएका थिए। समाजमा मौलाएको विकृतिको न्यूनीकरणमा राष्ट्रपति भण्डारीको जोड। विद्यालय शिक्षामा सुधार गर्नुपर्ने निष्कर्ष। राष्ट्रपति विद्यादेवी भण्डारीले विद्यालय शिक्षामा ठूलो सुधार गर्नुपर्ने बताएकी छन्। बुधबार सुदूरपश्चिम प्रदेशबाट तालिमका लागि काठमाडौँ आएका प्रतिनिधिहरूसँगको भेटघाटमा राष्ट्रपति भण्डारीले आजको आवश्यकता भनेको विद्यालय शिक्षामा ठूलो सुधार गर्नुपर्ने रहेको बताएकी हुन्। उनले युवा युवतीबीच हुने अपहरण, बलात्कार जस्ता विकृतिलाई समाजबाट न्यूनीकरण गर्न सामाजिक सङ्घ संस्थाहरूको ठूलो भूमिका रहेकाले सामाजिक संस्थाहरूले सरकारसँग मिलेर समाजका विकृति विसङ्गतिहरू समाधान गर्नुपर्ने बताइन्। राष्ट्रपति भण्डारीले बालबालिकाहरूले सर्वाङ्गीण विकास पाउन र सकुशल अगाडि बढ्न शिक्षामा अग्रगामी कदम चाल्न आवश्यक रहेको बताइन्। कतिपय सरकारी विद्यालयहरूमा पूर्वाधार कमजोर रहेको र गुणस्तर शिक्षा, शिक्षक र शिक्षकहरूको वृत्ति र तालिमको समस्या रहेकाले त्यसलाई समाधान गर्दै लैजानु पर्ने बताइन्। राष्ट्रपति भण्डारीले विद्यालयमा सुशिक्षा दिएर मात्र विकृतिका चाङहरूमा न्यूनीकरण गर्न सकिने दावी गरिन्। हामीले सबैले ध्यान लगाउनु पर्ने क्षेत्र भनेको अब विद्यालय क्षेत्र। एउटा यो देशमा पैदा भएको नानी, बाबु होस्, बच्चा होस्, छोरा होस्, छोरी होस्, सकुशल अगाडि बढोस्, उसको स्वास्थ्य राम्रो होस्, उसैलाई कुनै आँच नआओस् र उसको विकास जुन एउटा चौतर्फी विकास भनौँ, सर्वाङ्गीण उसको जुन क्षमता छ त्यो पाओस् भन्नको लागि हामीले विद्यालय शिक्षामा चाहिँ ठुलो सुधार गर्नुपर्ने हुन्छ। अहिले हाम्रो ध्यान पनि त्यतातिर छ र त्यो विद्यालय शिक्षालाई अब कसरी समर्थन, कसरी बढीभन्दा बढी समर्थन। अहिले 35-36 हजार स्कुलहरू छन्, कति त मर्ज गर्नुपर्ने होला, कति चाहिँ त्यसको पूर्वाधारहरू कमजोर छन्, कति चाहिँ अब गुणस्तरको पनि समस्या छ, शिक्षकहरूको अभाव छ, शिक्षकहरूको वृत्तिको सवालहरू छ, तालिमको सवालहरू छ। अब यी थुप्रै कुराहरूलाई चाहिँ समाधान गर्नुपर्छ। राष्ट्रपति भण्डारीले समाजमा विकृति र विसङ्गति नहोस् भन्नको लागि आफ्नो ठाउँबाट नै परिवर्तन गर्नुपर्ने बताइन्। उनले पश्चिममा छाउपडीको समस्याले विभिन्न दुर्घटनाहरू निम्ति रहेको भन्दै यसको समाधान गर्न सबैभन्दा पहिला आफ्नो दिमागको छाउपडीको गोठ भत्काउन आवश्यक रहेको बताइन्। राष्ट्रपति भण्डारीले कतिपय ठाउँमा छाउपडीकै कारण महिलामाथि आपराधिक घटनाहरू भइरहेकाले दिमागमा जरो गाडेर बसेको छाउ गोठ भत्काएपछि मात्र छाउपडी प्रथाको अन्त्य हुने विश्वास व्यक्त गरिन्। एकैचोटि अब रोक्नै नसकेपछि सुरक्षाको उपाय यो अब कति क्रान्तिकारी सोच हुन्छ त चाहिँ थाहा छैन। क्रान्तिकारी गोठ भत्काउनेहरूको लागि त त्यो नहोला, तर कतिपटक गोठ भत्काउने, गोठ भत्काए पनि मैले उहाँलाई भनेको कुरा के हो भने ती सबैजनालाई कि
अब तपाईँ दिमागमा जुन जरा गाडेर बसेको बोट छ नि, त्यो दिमागमा जरा गाडेर बसेको बोट नभत्काइकन त्यो भौतिक बोट फेरि हाम्रो चाहिँ दिदीबहिनीहरू त असुरक्षितै हुने भए। महिला र पुरुष भएर नै संसार चल्ने भन्दै राष्ट्रपति भण्डारीले समाजमा महिलाप्रतिका कुसंस्कारलाई हटाएर पुरुष सरह नै अधिकार दिनुपर्ने बताइन्। राष्ट्रपति महिला उत्थान कार्यक्रम महिलाहरूका लागि सफल भइरहेकाले यस्तै अन्य कार्यक्रम ल्याएर समाज विकासमा लाग्नुपर्ने उनको जोड छ। बिहिबारका लागि तय भएको प्रतिनिधि सभा बैठक एमालेको आग्रहमा स्थगित। राष्ट्रिय सभामा संघीयता सम्बन्धी संकल्प प्रस्ताव दर्ता। प्रतिनिधि सभाको बिहिबारका लागि आह्वान गरिएको बैठक स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले जिल्ला अधिवेशन रहेको र सांसदहरू काठमाडौँ बाहिरका जिल्लामा जानुपर्ने भएकाले संसद बैठक स्थगित गर्न आग्रह गरेपछि पुस 22 गतेका लागि बोलाइएको बैठक 28 गतेसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जानकारी दिएको छ। यसअघि माओवादीको आग्रहमा पुस 18 गते बोलाइएको बैठक 22 गतेसम्मका लागि स्थगित गरिएको थियो। एमाले पुस 23 गतेदेखि जिल्ला अधिवेशन गरिरहेको छ। एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभामा भदौदेखि नै निरन्तर अवरोध गर्दै आइरहेको छ। राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले संघीयता सम्बन्धी संकल्प प्रस्ताव दर्ता गराएका छन्। माओवादी केन्द्रका सांसद रामनारायण बिडारी, कांग्रेस सांसद जितेन्द्र नारायण देव, नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर र जसपा सांसद प्रमिला कुमारीको समर्थनमा देवकोटाले संकल्प प्रस्ताव दर्ता गराएका हुन्। स्वतन्त्र सांसद देवकोटाले राष्ट्रिय सभाबाट 15 निर्देशन होस् भनेर संकल्प प्रस्ताव दर्ता गराएका हुन्। आइतबार संसद सचिवालयमा पेश भएको संकल्प प्रस्ताव बुधबार दर्ता भएको हो। स्वतन्त्र सांसद देवकोटाको प्रस्तावमा सत्तारूढ 4 दलले समर्थन जनाए पनि विपक्षी एमाले भने समर्थन जनाएको छैन। प्रस्तावक देवकोटाले एमालेका मुख्य सचेतक खिमलाल भट्टराईलाई आग्रह गरेका थिए, तर एमाले उक्त प्रस्तावमा समर्थन भने जनाएन। प्रस्तावमा संघीयता कार्यान्वयनमा देखिएका कमी कमजोरीका कारण नागरिकमा असन्तोष सम्बोधन गर्न माग गरिएको छ। केन्द्रीकृत राज्य व्यवस्था परिवर्तनसँगै नागरिकले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको ठूलो अपेक्षा लिए तापनि सो बमोजिम काम हुन नसकेको संकल्प प्रस्तावमा उल्लेख छ। संकल्प प्रस्तावमा सरकारका तहहरू बीचको सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा हुने संविधानको व्यवस्था पालना हुन नसकेको उल्लेख गरिएको छ। 2074 पछिका सुरुवाती दिनदेखि नै संघीय सरकारले संघीयता कार्यान्वयनमा तदारुकता नदेखाएका कारण समस्या उत्पन्न भएको प्रस्तावमा उल्लेख छ। स्थानीय तहहरूमा जनशक्तिको अपर्याप्तता कारण अपेक्षित उपलब्धि हासिल हुन नसकेको संकल्प प्रस्तावमा उल्लेख छ। संघीय शासन प्रणाली कार्यान्वयनको 5 वर्षको चक्र पनि पूरा नभएको स्थितिमा यसका सबल र दुर्बल पक्षका बारेमा सजिलै टीका टिप्पणी गर्न अलि हतार हुने संकल्प प्रस्तावमा उल्लेख छ। स्थानीय तहबाट जनताका गुनासो सम्बोधन हुनुपर्ने सांसदहरूको माग छ। कांग्रेसको 16 जिल्लाको निर्वाचन मिति फेरि धकेलियो। पुस 27 मा तोकिएको निर्वाचन माघ 15 का लागि सारियो। नेपाली कांग्रेसले जिल्ला कार्य समिति निर्वाचन हुन बाँकी रहेका 16 जिल्लाको निर्वाचन मिति 3 साता पर सारेको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिको बुधबार बसेको बैठकले पुस 27 गतेका लागि निर्धारित 16 जिल्लाको अधिवेशन तथा कार्य समिति निर्वाचन माघ 15 गते गर्ने निर्णय गरेको हो। समितिका सचिव केशव रिजालद्वारा हस्ताक्षरित वक्तव्यमा माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनलाई मध्यनजर गरी जिल्ला निर्वाचन सारिएको हो। अघिल्लो महिना केन्द्रीय महाधिवेशन गरेको कांग्रेसले विवादका कारण 16 जिल्लामा नेतृत्व चयन प्रक्रिया रोकिएको थियो। कांग्रेसले सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, बाँके, कैलाली, अछाम र नवलपुरको निर्वाचन गर्न बाँकी छ। सभापति देउवाले मनोमानी गरे पार्टीमा ठूलो दुर्घटना निम्तने शेखर कोइरालाको चेतावनी। मनोनयनप्रति असन्तुष्टि। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुन मापदण्डको आधारमा पार्टीको केन्द्रीय सदस्यहरू मनोनित गरिएको हो भनी सभापति शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। बुधबार नेता कोइरालाले काठमाडौँमा पार्टीको 14औं महाधिवेशनमा आफ्नो समूहबाट निर्वाचन लडेका नेताहरूको बैठकलाई सम्बोधन गर्दै केन्द्रीय सदस्यहरूलाई के मापदण्ड अपनाएर नियुक्त गरिएको हो सो कुरा जान्न चाहेको भनी सभापति देउवालाई प्रश्न गरेका हुन्। उनले पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुनुपर्ने बताए। उनले पार्टी सभापतिलाई मन पर्ने र मन नपर्ने आधारमा व्यक्तिको छनौट भएमा दुर्घटना निम्तन सक्ने चेतावनी दिए। पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा
नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ। तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा पार्टीमा न्यायोचित अवसरको वितरण र यो व्यवस्थापन हुन जरुरी छ। नभए कार्यकर्ता किन नेपाली कांग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ। साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक डिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। नेता कोइरालाले पार्टीका निष्ठावान, इमान्दार र त्यागी नेता कार्यकर्ताहरूलाई पाखा लगाउने कामका विरुद्ध आवाज उठाउनु पर्ने बताए। पार्टी नेतृत्वको गतिविधि र निर्णयले कांग्रेस संगठनमा निराशा पैदा भए आगामी निर्वाचनहरू असहज हुन सक्ने उनको भनाइ छ। हाम्रो महाधिवेशन भर्खर सम्पन्न भएको छ र अहिले पार्टी संगठनभित्र कटुता, विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन। तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान, इमान्दार, त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले कांग्रेस संगठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसके कांग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। नेता कोइरालाले आगामी तीनवटै तहको निर्वाचनमा नेपाली कांग्रेस एक्लै लड्ने बताए। कांग्रेसलाई एक्लै लडेर विजय बनाउने उनले बताए। पार्टीलाई एक नम्बरको पार्टी बनाउन र कांग्रेस एकता र रूपान्तरणको सन्देश बोकेर जनताको बीचमा जाने पनि उनले उल्लेख गरे। अब आउने 3टा निर्वाचन हामीहरूको सम्मुख छ। नेपाली कांग्रेस एक्लै लड्छ र हामी विजय प्राप्त गर्छौं भन्ने कुरा पनि तपाईहरुको माझमा भन्न चाहन्छु, बताउन चाहन्छु। कांग्रेसलाई एक नम्बरको पार्टी बनाउन हामी देशभरिका साथीहरू सामी पक्कै पनि जानेछौं। कांग्रेस एकताको सन्देश र रूपान्तरणको सन्देश बोकेर नेपाली जनताको विश्वास र भरोसाको कांग्रेस निर्माणको अभियानमा जानेछौं। हामी थाक्ने छैनौं, हामी विश्राम लिने छैनौं, हामी कुनै पनि कार्यकर्ता साथीहरूको शिर झुक्न दिने छैनौं। कांग्रेस हुनुको गर्व अनुभूति गराउने प्रयासमा हामी लागि नै रहनेछौं। तीनै तहको निर्वाचनको परिणाम कांग्रेसको पक्षमा ल्याएर र देशको मुहार कांग्रेसले मात्रै फेर्न सक्छ भन्ने अभियानमा हामी कटिबद्ध छौं भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। नेता कोइरालाले आफ्नो समूह पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी हुन नसके पनि पार्टीभित्र हुने सबै कार्यहरू न्यायसङ्गत, विधि र विधानसम्मत विवेकपूर्ण व्यावहारिक तरिकाबाट निर्णय गराउन आवाज उठाउने बताए। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले पार्टी र देशकै अभिभावकका रूपमा रहेकाले पार्टीमा पुरानो नेतृत्वलाई नै निरन्तरता दिएको बताएका छन्। नेता गुरुङले पार्टी र देशकै अभिभावक भएकाले पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई नै पार्टी नेतृत्वको जिम्मेवारी दिएको बताएका हुन्। उनले पार्टीमा अन्य पदाधिकारी कस्तो बनाउने भन्ने कुरा पार्टी अध्यक्ष र पार्टी कमिटीको भएकाले सक्षम व्यक्तिहरूलाई चयन गरी नेतृत्व दिनुपर्ने बताए। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आउँदो पुस 25 गते बस्ने पार्टी कमिटीको बैठकले पदाधिकारी को बारेमा टुङ्गो लगाउने पनि जानकारी दिए। उनले पदाधिकारी चयनको विषयमा केही गृह कार्य बाँकी रहेकाले सबैको राय, परामर्श, सुझाव लिएर अगाडि बढ्नुपर्ने बताए। अब पार्टीको निर्माणको प्रक्रियामा आन्दोलनको आवश्यकता अनुसार, परिस्थिति अनुसार चाहिँ कहिले एकल पदको अभ्यास, कहिले बहुपदको अभ्यास गर्दै जानुपर्छ भन्ने नै हो। र किनभने पार्टी भनेको क्रान्तिको एउटा साधन हो, चाहिँ साध्य होइन साधन हो। चाहिँ साधन भएको हुनाले साधनलाई मुलुकको आन्दोलनको आवश्यकता, क्रान्तिको आवश्यकता अनुसार नै लचकतामा चाहिँ सञ्चालन र परिचालन गर्दै लैजाने विषय हो भन्ने लाग्छ। चाहिँ र यो साधन निर्माण गर्ने प्रक्रियामा चाहिँ तपाईको चाहिँ कहिले बहुपद, कहिले एकल पदको अभ्यास पनि हुँदै आइरहेको छ। अहिलेको पछिल्लो समयको परिस्थिति हेर्दाखेरि अहिले शान्तिपूर्ण रूपले निर्वाचनको प्रक्रियाबाट जानुपर्ने, संसदको प्रक्रियाबाट जानुपर्ने,
कहिलेकाहीँ सदनको सरकारको प्रक्रियाबाट जानुपर्ने, यी सबै सडकदेखि सरकारसम्मका सबै प्रक्रियाबाट जानुपर्ने अवस्थामा चाहिँ सायद एकल पदभन्दा पनि बहुपद नै उपयुक्त हुन्छ कि भन्ने कुरा उठेर चाहिँ विधानमा बहुपदको व्यवस्था गरेको चाहिँ छ। र अब लिडरसिपको सन्दर्भमा अहिलेसम्मको आन्दोलनको प्रक्रियाबाट हेर्दाखेरि अब तपाईँको अब जनयुद्धभन्दा पूर्वदेखि नै जनयुद्धको 10 वर्षदेखि शान्ति प्रक्रिया सबै प्रक्रियामा चाहिँ नेतृत्व गर्दै आइरहेको एउटा पुरानो निरन्तरताको लिडरसिप, मुलुककै निम्ति एउटा अभिभावक जस्तो संरक्षक जस्तो व्यक्तित्व रहेको हुनाले चाहिँ लिडरसिपको सन्दर्भमा उहाँकै निरन्तरता हुनु कुरा स्वाभाविक कुरा हो भन्ने लाग्छ। नेता गुरुङले वर्षमान पुन र जनार्दन शर्माको महासचिवमा दावेदारी आइरहेकोले सहमतिमा लैजाने प्रयास भइरहेको बताए। उनले सहमतिमा जान नसकेमा वरिष्ठ नेताहरूबाट सहमतिमा जाने कुरा चलेकाले महासचिवमा आफ्नो नाममा प्रस्ताव आएको पनि बताए। नेता गुरुङले आफूले हालसम्म पार्टीका कुनै पदमा दावी नगरेको भन्दै सहमति मिलाउन महासचिव बन्ने प्रस्ताव आए अस्वीकार नगर्ने र तोकिएको जिम्मेवारी पूरा गर्न तयार रहेको स्पष्ट पारे। अब मैले चाहिँ महासचिव हुनु पर्यो या चाहिँ अरू कुनै पद हुनु पर्यो, फल्ना हुनु पर्यो, ढिसना हुनु पर्यो भनेर चाहिँ अहिले मात्रै होइन, यो पार्टीको हिस्ट्रीमा चाहिँ यो पद हुनु पर्यो त्यो पद हुनु पर्यो भनेर कहिले पनि दाबी गरेका छैन। र पार्टी भनेको भोलिन्टियरली रूपले चाहिँ योगदान गर्ने थलो हो चाहिँ। त्यसो भएको हुनाले स्वयंसेवी भावनाले योगदान गर्ने थलो भएको हुनाले चाहिँ कमिटीले र लिडरसिपले चाहिँ जहाँ चाहिँ कार्यविभाजन गर्ने क्रममा जहाँ सेटिङ गरिन्छ त्यही अनुसारको आफ्नो क्षमता अनुसार योग्यता अनुसार त्यसलाई पुरा गर्नलाई लागि पर्ने कुरा हो। त्यही ढङ्गले लाग्नुपर्छ र चाहिँ यो पद हुनुपर्छ त्यो पद हुनुपर्छ भनेर चाहिँ दाबी गर्दै हिँड्ने, दावेदारी गर्दै हिँड्ने प्रकारको स्थिति चाहिँ होइन। अहिलेको सन्दर्भमा चाहिँ निश्चित रूपले अब दुईजना क्यान्डिडेटहरूको सम्बन्धमा तपाईँले जो चर्चा गर्नुभयो, दुईजना क्यान्डिडेटहरूको सन्दर्भमा खास गरिकन चाहिँ अब प्रभाकरजी र अनन्तजीको चाहिँ तपाईँको चाहिँ महासचिवमा दावेदारी भनेर सार्वजनिक रूपले जो आइरहेको चाहिँ छ, उहाँहरूको दावेदारी रहेको स्थितिमा अब अध्यक्ष कमरेडले चाहिँ अब यो सहमतिमा लान पाए हुन्थ्यो भनेर चाहिँ सहमतिमा जुटाउने अधिकतम प्रयास त गरिरहनु भएको छ। नेता गुरुङले पार्टीका पदाधिकारीका लागि निर्वाचन गरिनु नहुने भन्दै पदाधिकारीहरू सहमतिमै चयन गर्न आग्रह गरे। उनले पदाधिकारीका लागि गरिएको निर्वाचनले क्षणिक समय लाभ मिले पनि अन्ततः पार्टी विघटनको स्थितिमा पुग्ने दाबी गरे। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संविधानले दिएको अधिकार बाँडफाँडको विषयमा केन्द्र सरकार र प्रदेश सरकार बीच विवाद देखिएको बताएका छन्। बुधबार गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान र मुख्य न्यायाधिवक्ताको कार्यालय गण्डकी प्रदेशले आयोजना गरेको गण्डकी प्रदेशमा कार्यान्वयनमा रहेका कानूनहरूको जानकारी सम्बन्धी गोष्ठीमा बोल्दै मुख्यमन्त्री पोखरेलले केन्द्र सरकार र प्रदेश सरकारले प्रयोग गर्ने अधिकारको सम्बन्धमा विवाद देखिएको बताए। संविधानले दिएको केन्द्र र प्रदेश सरकारको साझा र एकल अधिकारको सम्बन्धमा विवाद देखिने गरेकाले केन्द्र र प्रदेश सरकारले पाउनुपर्ने अधिकारहरूको सम्बन्धमा परिमार्जन गरेर अगाडि बढ्नुपर्ने उनले बताए। प्रदेश सरकारले कानूनहरू बनाएको भए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको मुख्यमन्त्री नेपालीको भनाइ छ। चाहेर पनि अगाडि बढ्न सक्ने अवस्था छैन। यो के हो? कानुनी त्रुटि वा कमी कमजोरी हो जसलाई हामीले सुधार्नु। प्रदेशसँग हाम्रो यस अर्थमा हाम्रो केन्द्रसँग हाम्रो द्वन्द्व पनि किन अधिकार हामी चाहिँ संविधानले जो सूचीहरू निर्धारण गरेको छ ती सूचीमा पनि साझा एकलका विषयमा पनि कतिपय हाम्रो विवाद देखिएको अवस्था छ। तर यसलाई कुन रूपमा लिनुपर्छ भन्ने यो 5 वर्षको लागि हामीले संघीयताकै प्रश्न चिन्ह आउने आवाजहरू जुन आएका छन् त्यो भन्दा पनि हामीले यसलाई परिमार्जित गरेर केन्द्रले पनि महसुस गर्नुपर्छ, प्रदेशले पनि गर्नुपर्छ, स्थानीय तहले पनि गर्नुपर्छ। मुख्यमन्त्री पोखरेलले संघीयताको मुख्य उपलब्धि नै प्रदेश सरकार भएकाले प्रदेश सरकारलाई सक्षम बनाउनु पर्ने बताए। केन्द्र सरकारले केन्द्रमा धेरै र प्रदेश तथा स्थानीय सरकारमा कम बजेट छुट्याउने गरिएको उल्लेख गर्दै उनले वित्तीय संघीयतालाई कार्यान्वयन गर्नुपर्नेमा उनले जोड दिए। अहिलेको व्यवस्था जुन छ 70% बजेट केन्द्रमा, 30% बजेट प्रदेश र स्थानीय तहमा बाँडिएको परिपाटी छ। यसैले नै सकिन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि वित्तीय संघीयतालाई सही मानेमा
हामीले कार्यान्वयनमा ल्याउन सकेनौँ भने यो पोलिटिकल डिभिजनले मात्रै, यो स्वरूपले मात्रै हाम्रो लक्ष्य पुरा हुँदैन। र यसतर्फ विगतमा केन्द्र अनुदान भएकै हो, र अहिले पनि केही परिवर्तन भएको छ। उनले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहप्रति अनुदार भएको टिप्पणी गरे। मुख्यमन्त्री पोखरेलले प्रहरी र कर्मचारी केन्द्र सरकारको मातहतमा रहँदा प्रदेशमा काम गर्न कठिन भएको समेत बताए। सभ्यताको सृष्टि नेपालबाटै भएको एमाले अध्यक्ष ओलीको दाबी। अरूले झिल्को लगेर नयाँ सभ्यताको विकास गरेको जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हाम्रो सभ्यता, इतिहास र संस्कृति जोगाउन जरुरी रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सभ्यताको सृष्टि हाम्रो भूमि भएको तर्क गर्दै यसलाई जोगाएर अगाडि बढ्दा मात्रै इतिहासमाथि न्याय हुने पनि स्पष्ट पारे। संस्कृति बचाउ अभियन्ताहरूसँग बुधबार आफ्नै निवास बालकोटमा भएको भेटमा उनले हाम्रा पूर्वजहरूसँग अरू कसैले तुलना हुन नसक्ने ज्ञान रहेको बताए। उनले सभ्यताको ज्योति यहाँ बलेको र अरूले झिल्को लगेर नयाँ सभ्यताको विकास गरेको समेत उल्लेख गरे। उनले सभ्यताको आगो यहाँ बालिएको तर त्यसमा दाउरा थप्ने, घिउ थप्ने काम नहुँदा निभेर गएको भन्दै यसको संरक्षणमा लाग्न पनि सबैलाई आह्वान गरे। उनले सभ्यता र संस्कृतिको विकासमा लाग्नेहरूलाई आफ्नो सधैँ साथ रहने प्रतिबद्धता समेत व्यक्त गरे। ओलीले ग्राभिटेसनलको थ्योरी न्युटनले भन्दा हजारौं वर्ष अगाडि हाम्रा पूर्वज भास्कर आचार्यले पत्ता लगाए पनि त्यसको चर्चा गर्न नसकिएको दावी गरे। उनले अष्टवक्र जस्ता फिलोसोफरहरूको चर्चा हुन नसकेको पनि बताए। हाम्रो पूर्वजहरूसँग कसैको तुलना हुँदैन। हाम्रो सभ्यतासँग, सभ्यताको सृष्टि यहाँ भएको थियो। सभ्यताको सृष्टि भएको ठाउँ भएको हुनाले र सभ्यताको विकास यहाँ भएको थियो। पछि अन्ततः छरियो। एक ठाउँमा आगो बालेपछि त ज्योति त परपर गइहाल्छ नि त। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथसबाट निस्किए। लक्ष्मीप्रसाद देवकोटाको एउटा प्रमिथस भन्ने महाकाव्य छ नि, अरू चाहिँ एउटा झिल्कोबाट प्रमिथसबाट निस्किए। हाम्रो ठाउँको आगो चाहिँ दाउरा थप्ने पनि कोही भएन, घिउ थप्ने पनि कोही भएन, केही नगरेपछि निभेर गयो। त्यस कारण हाम्रो ज्ञान चाहिँ पछाडि पऱ्यो, अरूका ज्ञान चाहिँ अगाडि बढ्यो। अनि इतिहास के भयो भनेदेखि ग्यालिलियोले यसो गरे, उसले यसो गरे, न्युटनले ग्राभिटेसनको थ्योरी पत्ता लगाए, भास्कराचार्यको कुरै छैन, अर्को आर्यभट्टको कुरै छैन, यी विद्वानहरूको त कुरै छैन। फिलोसोफर, फर्स्ट फिलोसोफर को थिए भन्दाखेरि सोक्रेटस यानि सुकरात। सुकरातभन्दा हजारौँ वर्ष अगाडिका अष्टवक्र जस्ता फिलोसोफरहरू, तिनको त कुरै छैन। त्यस कारण यो ज्ञानभूमि हो। हाम्रा पूर्वजहरूले एकदम ठिक भनेका छन्। यो ज्ञानभूमि हो, पुण्यभूमि हो, देवभूमि हो, ध्यानभूमि हो, तपोभूमि हो। त्यसकारण ज्ञानभूमि। अध्यक्ष ओलीले पूर्वजहरूले यो भूमिलाई ज्ञानभूमि, तपोभूमि भनेको सही भएको पनि बताए। उनले हाम्रो संस्कृतिले हामीलाई विष रहित भान्साको उपहार दिएको बताए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको कृषि, जलविद्युत र पर्यटन क्षेत्रमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गरेका छन्। पूर्व राष्ट्रपति यादवले नेपालको भू बनोट नै कृषि, जलविद्युत र पर्यटन क्षेत्रको विकासका लागि अनुकूल भएको उल्लेख गर्दै सोही क्षेत्रमा लगानी गरी सहज ढङ्गले प्रतिफल लिन गैर आवासीय नेपालीहरूलाई आग्रह गरेका हुन्। बुधबार आइडिया फर नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले नेपालको स्रोत आधार अनुसारको क्षेत्रमा लगानी गर्दा उपयुक्त हुने बताए। पूर्व राष्ट्रपति यादवले नेपालको प्रकृति मैत्री क्षेत्रमा लगानी गरेर नेपालीहरूलाई स्वदेशमै रोजगार बनाउन सहयोग गरिरहेको भन्दै आइडिया फर नेपालको पनि प्रशंसा गरे। सुन्दर देश, मैले यो मौका पाएँ तपाईँहरूलाई सबैभन्दा बढी सम्पूर्ण देश चाहिँ हिमालदेखि पहाडदेखि तराईसम्म घुमेको छु। मैले तपाईँहरूले जो गरिरहनु भएको छ त्यो कामको सराहना गर्छु। तपाईँहरूले सारा नेपाली चाहिँ जोडेर, गैर आवासीय नेपालीहरूलाई जोडेर र आफ्नो ज्ञान, सिप र पुँजी कसरी चाहिँ कि नेपालमा चाहिँ आएर केही गरौँ भनेर जुन पवित्र भावना तपाईँहरूले लिनुभएको छ त्यसलाई पनि सराहना गरिरहेको छ र सबै नेपालीले तपाईँहरूको सराहनीय पवित्र कामको लागि धन्यवाद पनि दिनुपर्छ।
त्यसले गर्दा नेपालमा लगानी गर्न आउनुहुन्छ भने नेपालको भूगोल, यहाँको भूगोल, यहाँको प्रकृति मैत्री चाहिँ कि केही काम तपाईँहरूसँग होस् भनेर तपाईँहरूले त्यसमा पनि चिन्ता गर्नुहोस्। किन तपाईँलाई रियल एस्टेट, ब्याङ्किङ या पार्किङको कुराहरू जुन कुराहरू छ त्यसबाट पैसा आर्जन गर्नुहोस्, लगानी गरेर त्यसमा चाहिँ आफ्नो मेहनत गरेर। अब यहाँ कुन काममा लगाउने त्यो चाहिँ हाम्रो प्रकृति मैत्री र हाम्रो रिसोर्स देश, हाम्रो रिसोर्स के छ। पूर्व राष्ट्रपति यादवले प्रकृति मैत्री क्षेत्रमा लगानी गर्दा वातावरणमा समेत प्रतिकूल असर नपर्ने बताए। जनगणना 2078 को प्रारम्भिक नतिजा चाँडै प्रकाशन हुने, देशभरिको कुल जनसङ्ख्या थाहा हुने। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा चाँडै प्रकाशन गर्ने जनाएको छ। जनगणनामा गणकले भरेका मुख्य प्रश्नावली किताबको बाहिरी आवरणमा उल्लेख गरेको विवरणका आधारमा प्रारम्भिक नतिजा प्रकाशनको तयारी गरिएको हो। प्रश्नावली किताबको आवरणमा घर परिवार, अक्सर बसोबास गर्ने महिला र पुरुष, विदेशमा रहेका महिला र पुरुषको संख्या समेटिएका छन्। प्रारम्भिक नतिजामा देशभरिको कुल जनसङ्ख्या, हिमाल, पहाड, तराई, प्रदेश, जिल्ला र वडा तहसम्मको जनसङ्ख्या समेटिने भएको हो। प्रश्नावली किताबको आवरणमा उल्लेखित विवरणका आधारमा प्रारम्भिक नतिजा प्रकाशन गरिने भएकाले अन्तिम नतिजामा केही फरक पर्न सक्ने जनाइएको छ। प्रश्नावली किताबको आवरणमा उल्लेखित विवरणका आधारमा प्रारम्भिक नतिजा प्रकाशन गरिने भएकाले अन्तिम नतिजामा केही फरक पर्न सक्ने जनाइएको छ। यसैगरी विभागले जनगणना लगत प्रशोधन कार्यका लागि जनशक्तिको माग गरेको छ। उसले 2079 असार मसान्तका लागि 100 जना कोडर एडिटर र 300 जना डेटा एन्ट्री अपरेटर गरी 2 किसिमको जनशक्तिको माग गरेको हो। यसअघि सुपरिवेक्षक जस्तै न्यूनतम स्नातक हासिल गरेकाले कोडर एडिटरका लागि दरखास्त दिन पाउनेछन्। उनीहरूले जनगणनामा लिएको लगत फारमलाई संकेत नम्बर दिई प्रशोधन कार्य हुनेछ। सरकारले जनकपुर जयनगर रूटमा चलाउन भारतसँग खरिद गरेको नेपाली ध्वजावाहक रेल त्रिपाल ओढाएर राखिएको करिब 15 महिनामा बल्ल सञ्चालनमा ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भारतको जयनगरदेखि धनुषाको कुर्थासम्मको 37 किलोमिटर रेल सेवा सञ्चालनको अन्तिम तयारी भएको बताएको हो। मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा रेल सेवा उद्घाटनको मिति तय हुने जनाएको छ। सरकारले गत वर्ष 84 करोड 65 लाख रुपैयाँमा खरिद गरेको 2वटा रेल गत वर्षको असोजदेखि धनुषाको इनरवा स्टेशनमा त्रिपालले ढाकेर राखिएको छ। लामो समयसम्म ट्र्याकमा त्रिपाल ओढाएर राखिएको भन्दै तीव्र आलोचना भइरहेको पनि सरकारले भने रेल खरिद गरेको करिब 15 महिनामा बल्ल सञ्चालनको अन्तिम तयारीमा जुटेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले तत्काल रेल सञ्चालनमा ल्याउने गरी सम्पूर्ण तयारी भइसकेको बताउँदै प्रधानमन्त्री देउवाको भारत भ्रमण क्रममा 2 देशका प्रधानमन्त्री बीचको छलफलपछि उद्घाटनको मिति तय हुने जानकारी दिइन्। अब यसले तत्कालै रेल प्रक्रिया जुन सचिवजी भन्नुभयो त्यो हामी अगाडि बढाइसक्यौँ। सारा कुरा हाम्रो तयारी हो। भोलिदेखि हाम्रो चाहिँ ट्रेनिङ पनि हुँदैछ। अब 2टा देशको प्रधानमन्त्री, सायद हाम्रो प्रधानमन्त्रीजी इन्डिया गएपछि डेट फिक्स गर्नुहुन्छ कुन दिन यसको उद्घाटन गर्ने, अनि कन्टिन्यू एक टाइम कम्तीमा रेल चल्नै पर्छ भनेर त्यो एउटा हो। प्रधानमन्त्री देउवाले यही पुस 25 देखि 27 सम्म भारत भ्रमण गर्ने तयारी भएको छ। यद्यपि प्रधानमन्त्री देउवाको भारत भ्रमणको मिति र कार्यक्रम भने सार्वजनिक भइसकेको छैन। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सचिव इन्जिनियर रविन्द्र नाथ श्रेष्ठले पनि जनकपुर जयनगर रूटमा रेल सञ्चालनको सबै तयारी पूरा भएको जानकारी दिँदै भारत सरकारको तर्फबाट उद्घाटनको मितिको प्रतीक्षामा रहेको बताए। उनले रेल सञ्चालनको लागि हाल दैनिक रूपमा ट्र्याक परीक्षण भइरहेको पनि बताए। रेलवे चाहिँ सञ्चालन गर्दैछौँ। रेलवे सञ्चालनको सबै तयारीहरू चाहिँ पुरा भएको छ। अहिले पनि डेली हामी रेलवेको चाहिँ ट्र्याकहरू चेकिङ गर्दै त्यो रेल चाहिँ चलाइरहेछौँ। रेललाई टु एन्ड फ्रो चाहिँ चलाइरहेछौँ। यसलाई चाहिँ अब उद्घाटन मिति
को हामी प्रतीक्षामा छौँ र माननीय मन्त्रीज्यूले प्रधानमन्त्रीसँग पनि कुराकानी भइसकेको छ र हामीले यो भारत यो इम्बेसी मार्फत इन्डियन इम्बेसी मार्फत भारत सरकारसँग पनि रेलवे सञ्चालनको मिति चाहिँ हामी पर्खेर बसिरहेका छौँ। यो भइसकेपछि हामी रेगुलर नेपालमा चाहिँ 35 किलोमिटरमा अहिले हाललाई चाहिँ रेलवे चाहिँ चल्छ, त्यो तयारी पनि हामीले चाहिँ पुरा गरिसकेका छौँ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सचिव इन्जिनियर श्रेष्ठले केही नदीमा आन्तरिक जलमार्ग विकासको लागि काम भइरहेको पनि जानकारी दिए। उनले चालु आर्थिक वर्षभित्रै कर्णाली, कालीगण्डकी, कोशी, नारायणी र त्रिशुली नदीमा चालु आर्थिक वर्षभित्रै जलमार्ग सञ्चालनको लागि सम्भाव्यता अध्ययन गरी यात्रा गर्नका लागि प्रयास गरिरहेको बताए। अहिले धेरैवटा नदीहरूमा यो इनल्यान्ड वाटरवेज आन्तरिक जलमार्ग विकासको लागि पनि हामीले काम गरिरहेका छौँ। त्यस्तो जस्तै 77-78मा यो खक्रौला खिमडी यो कर्णाली नदीमा, कालीगण्डकी नदीमा यो रामदीदेखि देवघाटसम्म, कोशी नदीमा सतरादेखि तुमलिङटार, नारायणी नदीमा देवघाटदेखि गण्डकसम्म र त्रिशुली नदीमा देवघाटदेखि मुगलिङसम्म को उसमा चाहिँ हामीले सम्भाव्यता अध्ययन गरेर जल यातायातको लागि हामीले प्रयास गरिरहेका छौँ। त्यस्तै गरेर जल यातायातको लागि हामीले चाहिँ अब जल यातायात नियमन गर्नको लागि हामीले चाहिँ ऐन कानुनहरू पनि अगाडि बढाएका छौँ। सचिव श्रेष्ठले नेपाल अन्तर्राष्ट्रिय समुद्री संगठनको सदस्य राष्ट्र भएको बताउँदै त्यसका धेरै सन्धिहरूको अध्ययन गर्न मन्त्रालयले समिति गठन गरेको पनि जानकारी दिए।